परमेश्वरलाई धन्यवाद। म तपाईहरुलाई आफ्नो जीवन गवाही सुनाउन चाहन्छु। म र मेरी श्रीमती ग्रेसले 45 वर्षभन्दा बढी समय परमेश्वरको सेवा गरेका छौं। तर हामीले सन् 1994 सम्म सुसमाचार सुनाउने र मण्डली सुरु गर्ने परम्परागत शैलीहरूलाई प्रयोग गरिरहेका थियौं। त्यसपछि हामी मिशनरी भयौं। हाम्रो पहिलो समय हङकङमा बितायौं। हामी मण्डली स्थापना गर्नेहरू थियौं, तर त्यो समयसम्म पनि हामी परम्परागत विधिलाई नै प्रयोग गर्दै आएका थियौं। सुसमाचार सुनाउने र मण्डली स्थापना गर्ने। वास्तवमा त्यो समयमा हामी दुईजनाले हरेक वर्ष 40 देखि 60 जना व्यक्तिलाई ख्रीष्टमा ल्याउने गर्थ्यौं र हरेक वर्ष एउटा मण्डली स्थापना गर्ने गर्थ्यौं। हामीले राम्रो काम गरिरहेका छौं भन्ने सोचेका थियौं। हामीले सन् 2000 सम्म अमेरिकामा नै रह्यौं र त्यहाँ काम गर्यौं। जब हामी फेरि अमेरिकाबाट फिर्ता आयौं, पवित्र आत्माले हाम्रो हृदयमा छुनुभयो, हाम्रो हृदयमा चलाउनु भयो, हामीलाई बोलाउनु भयो, हाम्रो कामलाई हङकङबाट एउटा ठूलो देशमा सार्नु भयो। हामीले 2 हप्तासम्म प्रार्थना गरेपछि त्यसपछि हामीले निर्णय गर्यौं हामीले पवित्र आत्माको आज्ञा पालन गर्नै पर्छ। उहाँले हाम्रो कामलाई ठूलो देशमा सार्न भन्नुभएको थियो। हाम्रो मिशन संगठनले हाम्रो कामलाई सार्ने स्वीकृति दिएपछि उनीहरूले हामीलाई सिङ्गापुरमा पठाए। त्यो अवधिमा हामीले एउटा विशेष तालिम लियौं जसको नाम रणनीतिक संयोजक तालिम थियो। त्यो तालिमको बेलामा पहिलो दिनमा हाम्रो तालिम निर्देशकले हरेक मिशनका मिशनरीहरूलाई 3 वर्षको गुरु योजना बनाउन अनुरोध गर्नुभयो। यसको मतलब अबको 3 वर्षहरूमा तपाई आफ्नो सेवकाईमा कस्ता प्रकारका रणनीतिहरू प्रयोग गर्न सक्नुहुन्छ र उहाँले हरेकलाई तिनीहरूका दर्शनहरू छर्न पनि आग्रह गर्नुभयो। तर त्यो बेलासम्म दर्शन छर्नु भनेको के हो भन्ने मलाई थाहा थिएन। त्यसकारण हामीले हाम्रो मिशन निर्देशकलाई सोध्यौं। उहाँले यो धेरै सजिलो छ भन्नुभयो। अबका 3 वर्षहरूमा तपाईले कति मानिसहरूलाई क्रिस्चियन बनाउन सक्नुहुनेछ त? र अबको 30 वर्षमा तपाई कतिवटा मण्डलीहरू स्थापना गर्न सक्नुहुनेछ? हामीले यो बारेमा सुनेपछि ग्रेस र म हामीले छलफल गर्यौं। पहिले हङकङमा छँदा 3 वर्षमा 200 भन्दा बढी विश्वासीहरू ल्याउन सकिएन र केवल 3 वटा मात्र मण्डली स्थापना गरेका थियौं। तर जब हामीले हाम्रो नयाँ क्षेत्रलाई अध्ययन गर्यौं, हङकङको नजिक 3 वटा शहरहरू रहेका छन् जहाँ 58 लाख जति सरकारमा दर्ता गरिएका मानिसहरू रहन्छन्। तर हामीले तिनीहरूसँग 1 करोड 50 लाख कम्पनीहरूमा काम गर्ने कामदारहरू छन् भन्ने पनि थाहा पायौं। तिनीहरू धेरै ठाउँहरूबाट ती 3 वटा शहरहरूमा काम गर्न आउँछन्। यसको मतलब हाम्रो नयाँ मिशन क्षेत्र 2 करोड जनसङ्ख्या भएको ठूलो क्षेत्र थियो। त्यसपछि हामीले छलफल गर्यौं यदि हामीले आगामी 3 वर्षमा 200 नयाँ विश्वासीहरू बनायौं र 3 वटा मण्डलीहरू स्थापना गर्यौं भने यो संख्या धेरै सानो हुनेछ। त्यसपछि हामीले छलफल गर्यौं आगामी केही वर्ष निकै मेहनत गर्यौं भने यदि हामीले 1000 मानिसलाई प्रभुमा डोर्याउन सक्यौं भने र 10 वटा मण्डलीहरू सुरु गर्न सक्यौं भने, तर त्यसलाई 2 करोडसँग तुलना गर्दा यो संख्या अझै पनि धेरै सानो छ। त्यसकारण हामी हरेक दिन बाइबल पढ्न र प्रार्थना गर्न थाल्यौं। हामीले परमेश्वरसँग हामीलाई सहायता गर्न प्रार्थना गर्यौं। हामीलाई उत्कृष्ट रणनीतिहरू दिन भन्यौं। त्यसलाई हामी कसरी सेवकाईमा लागू गर्न सक्छौं। वास्तवमा त्यो समयमा त्यहाँ पर्खालमा एउटा बाणी लेखिएको थियो। वास्तवमा यसले मेरो हृदय छोयो। त्यो वाक्य भनेको आज मेरो शहरमा कति मानिसहरूले सुसमाचार सुन्न सके त भन्ने थियो। यसले वास्तवमै मेरो हृदय छोयो। हरेक दिन हामी बाइबल अध्ययन गर्छौं र प्रार्थना गर्छौं। हामीले परमेश्वरलाई कृपया हामीलाई उत्कृष्ट रणनीति देखाउनुहोस् भन्यौं। हामी कसरी त्यसलाई हाम्रो सेवकाईमा लागू गर्न सक्छौं र सुसमाचार सुनाउने उत्कृष्ट तरिका देखाउनुहोस्। हामीले निरन्तर प्रार्थना गरिरह्यौं र बाइबल अध्ययन गरिरह्यौं। एक मध्यरातको घटनासम्म अचानक हामीले येशूको महान आज्ञामा उत्कृष्ट रणनीति भेट्टायौं। मत्ती 28:19 देखि 20 हरेकलाई यो खण्ड थाहा छ। मत्ती 28:19 देखि 20 हरेकलाई यो खण्ड थाहा छ। हाम्रो बाल्यावस्थादेखि नै हामी बाइबलको खण्ड कण्ठ गर्न सक्छौं। तर त्यो समयमा हामीले बाइबलका पदहरूको आज्ञा पालन गर्दैनौं भन्ने थाहा पायौं। येशूको महान आज्ञामा 6 वटा निकै महत्त्वपूर्ण बुँदाहरू रहेका छन्। पहिलो, येशूले जाऊ भन्नुभयो। तर पहिले हामी गलत थियौं। हरेक पटक हामीले केवल आऊ भन्थ्यौं। हामीले मानिसहरूलाई हाम्रो मण्डलीमा आउन भन्थ्यौं। हामी हाम्रा मण्डलीका विश्वासीहरूलाई कृपया मानिसहरूलाई मण्डलीमा आउन भन्नुहोस् भन्दथ्यौं।
तथापि मानिसहरूलाई हाम्रो मण्डलीमा आऊ भन्न पनि निकै कठिन छ। तर येशूले आऊ भन्नु भएन, येशूले जाऊ भन्नुभयो। तपाईलाई थाहा छ, किनकि तिनीहरू हराएका छन्, तिनीहरूलाई ढोका कहाँ छ भन्ने थाहा छैन। हामी बाहिर गएर हराएकाहरूलाई खोज्नु पर्छ। हामीहरू घरमा मानिसहरू आउने प्रतीक्षा गर्दै वा मण्डलीमा प्रतीक्षा गर्दै बस्न सक्दैनौँ। हामी हराएकाहरूलाई खोज्न जानुपर्छ। त्यसकारण पहिलो भनेको जानु हो, मानिसहरू पर्खेर बस्ने होइन। दोस्रो नम्बर, येशूले सबै जातिका मानिसहरूलाई सुसमाचार सुनाउन भन्नुभयो। मैले छनौट नगरेर हरेकलाई सुसमाचार सुनाउनु पर्छ। तर यो भन्दा पहिले हामी गलत थियौं। हरेक समय जब हामी सुसमाचार सुनाउँथ्यौं, हामीले कसलाई सुनाउने भन्ने छनौट गर्थ्यौं। तर येशूले हरेकलाई सुसमाचार सुनाउन भन्नुभयो। येशूले हामीलाई कथा दिनुभएको मलाई याद छ। येशूले एउटा किसानको बारेमा भन्नुभएको छ। उहाँ एक किसान हुनुहुन्छ। उहाँले कुन जमिन ठिक छ भन्ने जान्नुपर्छ। तर जब त्यो किसान जानुभयो, उहाँले बिउ छर्नुभयो। उहाँले हरेक ठाउँमा र प्रत्येक ठाउँमा बिउ छर्नुभयो। हो, कतिपय सुक्खा जमिनमा परे, कति साँघुरो ठाउँमा परे, कति सारो ठाउँमा परे, राम्रो नतिजा आएन। तर असल जमिनमा परेकाहरूले चाहिँ 100 गुणा, 60 गुणा, 30 गुणा फल दिए। यसकारण यहाँबाट हामी यो जान्दछौँ, बिउ छर्नु हाम्रो जिम्मेवारी हो। तर केवल पवित्र आत्माले मात्र बिउलाई हुर्काउन सक्नुहुन्छ। र लुका 10 अध्यायमा पनि जब येशूले 70 जना मानिसहरूलाई गएर सुसमाचार सुनाउन भन्नुभयो, येशूले तिनीहरूलाई एक रणनीति दिनुभयो। येशूले तिनीहरूलाई जब तिमीहरू कुनै ठाउँ, कुनै घरमा जान्छौ, तिमीहरूले परमेश्वरसँग त्यो घरमा आशिष दिन भन्नुपर्छ भन्नुभयो। यदि त्यहाँ कोही राम्रो व्यक्ति छ भने त्यो शान्तिको पुत्र हो। यदि त्यसले नाइ भन्यो भने शान्ति फिर्ता आउनेछ। तिमी शान्तिको छोरा हौ। शान्तिको पुत्र को हो थाहा छ तपाईलाई? शान्तिको पुत्र भनेको त्यो बिउ हो। असल जमिनले 100 गुणा, 100 गुणा, 100 गुणा फल फलाउन सक्छ। तर शान्तिको पुत्र कसरी पत्ता लगाउने त? हामीले पत्ता लगाउन सक्दैनौँ। पवित्र आत्माले पत्ता लगाउनुहुन्छ। हामी त्यो विचार छानेर नभई सबैलाई भन्छौँ, पवित्र आत्माले हाम्रा लागि शान्तिको पुत्र खोज्नुहुनेछ। त्यसकारण नम्बर 2 मा हामीले छनौट नगरेर हरेकलाई सुनाउँछौँ। तेस्रो नम्बरमा येशूले तिनीहरूलाई मेरा चेला बनाऊ भन्नुभयो। यहाँ केवल येशूले हुन्छ तिनीहरूलाई मेरा अनुयायी बनाऊ वा तिनीहरूलाई मेरा मण्डलीका सदस्य वा क्रिस्चियन हुन मात्र भन भन्नु भएन। येशूले तिनीहरूलाई मेरा चेला बनाऊ भन्नुभयो। त्यसपछि ग्रेस र मैले हामीले चेला भनेको के हो भन्ने बारेमा कुरा बुझ्यौं। त्यसपछि हामीले पत्ता लगायौं कि एउटा चेलाले आफ्नो गुरुको शिक्षाबाट सबै कुराहरू सिक्नुपर्छ र एक दिन वो आफै पनि अरूलाई सिकाउन सक्ने गुरु बन्नेछ। त्यो समयमा हामीमा एउटा विचार आयो, हामी हरेकलाई अरूलाई प्रशिक्षण दिन सक्ने प्रशिक्षक बनाउनेछौँ। प्रशिक्षकहरूका लागि प्रशिक्षण र हामी हरेक क्रिस्चियन, चाहे त्यो नयाँ क्रिस्चियन नै भए पनि, उसले अरूलाई सिकाउन सक्छ भन्ने विश्वास गर्छौं ताकि तिनीहरू चेला बन्न सकुन्। यदि तपाईँ अरूलाई कहिल्यै तालिम नदिने क्रिस्चियन हुनुहुन्छ भने तपाईँ एक नामधारी क्रिस्चियन हुनुहुन्छ वा मण्डलीको नामधारी सदस्य मात्र हुनुहुन्छ। तपाईँ चेला हुनुहुन्न। हो, हाम्रो परम्परागत शैलीमा हामी थुप्रै चेलापन तालिमहरू राख्दछौँ, तर यो पूर्णतः फरक कुरा हो। हामी तिनीहरूलाई केवल थुप्रै पद्धति, सामग्री वा बाइबलीय ज्ञान मात्र दिन्छौँ। तर यो कुराबाट उनीहरू प्रशिक्षकलाई प्रशिक्षण दिने बने वा बनेनन् भन्ने थाहा हुँदैन। यदि बालबालिकाले अरूलाई तालिम दिएनन् भने तिनीहरू कसरी चेला बन्न सक्छन्? त्यसकारण हामी हरेकलाई एक प्रशिक्षक, एक चेला बनाउनका लागि तालिम दिनेछौँ, मण्डलीको सदस्य मात्र होइन। चौथो नम्बर, येशूले तिनीहरूलाई पिता, पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा दिन भन्नुभयो। बप्तिस्मा भनेको हाम्रो गवाही जस्तै हो भन्ने हामी सबैलाई थाहा छ। हामी हरेकलाई येशूको प्रेम बाँड्नका लागि आफ्नै गवाही, आफ्नै कथा बाँड्न तालिम दिन्छौँ। यहाँ तपाईले स्वतन्त्रता पाउनुहुनेछ ताकि तपाईँ हरेक ठाउँमा, हरेक समय सुसमाचार सुनाउन सक्नुहुनेछ। तर समग्र संसारमा, थुप्रै ठाउँहरूमा, थुप्रै देशहरूमा मानिसहरूलाई येशूको प्रेम बाँड्न अनुमति दिइदैन। तर परमेश्वरलाई धन्यवाद दिनुहोस् कि तपाईँ हरेक ठाउँमा, हरेक समयमा येशूको प्रेमको कुरा बाँड्न सक्नुहुन्छ। तपाईँ आफ्नो कथा बाँड्न सक्नुहुन्छ। कसैले पनि नाइ भन्न सक्दैन। त्यसकारण चौथो नम्बर, हामी हरेकलाई आफ्नो कथा प्रयोग गरेर येशूको प्रेमको बारेमा भन्न तालिम दिन्छौँ। पाँचौं नम्बर,
येशूले मैले तिमीहरूलाई सिकाएका कुराहरू तिनीहरूलाई पनि सिकाओ भन्नुभयो। हाम्रो परम्परागत शैली अनुसार कसैलाई हामीले क्रिस्चियन बनाएमा उनीहरूलाई मण्डलीमा ल्याउँथ्यौँ र त्यसपछि हाम्रो काम सिद्धियो भन्ने सोच्थ्यौँ। तर हाम्रो काम अझै सिद्धिएको छैन। येशूले जबसम्म तिनीहरू अरूलाई तालिम दिन सक्ने हुँदैनन् तबसम्म तिनीहरूलाई तालिम दिन भन्नुभयो। त्यसकारण 5औं नम्बर भनेको उनीहरू अरूलाई सिकाउन सक्ने नहुन्जेलसम्म तालिम दिनुपर्छ भन्ने हो। यहाँको कुरा तपाईँलाई थाहै छ, तपाईँले बुझ्नु भएकै होला। तालिम भनेको उनीहरूलाई तालिम दिन बनाउन सक्ने भन्दा निकै फरक छ। कतिपटक हामी धेरै तालिम दिन्छौँ तर तिनीहरू कसैले पनि अरूलाई तालिम दिन्नन्। तिनीहरू अझै पनि एक प्रशिक्षक बन्दैनन्। प्रशिक्षकहरूका लागि प्रशिक्षण हामीले तिनीहरूलाई अरूलाई तालिम दिने प्रशिक्षक बनाउनु पर्छ। 6औं नम्बरमा येशूले आज्ञा पालन गर्न भन्नुभयो। यदि हामी सबैले येशूको महान आज्ञा जान्दछौँ तर आज्ञा पालन गर्दैनौँ भने केही फाइदा हुँदैन। यहाँ येशूले यदि हामीले आज्ञा पालन गर्यौँ भने प्रभु येशूबाट धेरै महान प्रतिज्ञाहरू पाउँछौँ भन्ने लेखिएको छ। येशूले म युगको अन्त्यसम्म तिमीहरूसँग हुनेछु भन्नुभयो। येशूले निकै सकारात्मक रूपमा निश्चयता साथ म तिमीसँग हुनेछु भन्नुभयो। हो, त्यो क्षणमा हामीले यो कुरा बुझ्यौँ। पहिले भने ग्रेस र म हामीले निकै कठिन परिश्रम गर्यौँ तर कतिपटक धेरै कम वा कुनै नतिजा नै देखिँदैन थियो। तर त्यो बेलामा हामीले के बुझ्यौँ भने हामीले सधैँ हाम्रो परम्परागत तरिका प्रयोग गरेका कारण, हाम्रो अनुभव प्रयोग गरेका कारण, तर त्यो बेलामा हामीले के बुझ्यौँ भने हामीले सधैँ हाम्रो परम्परागत तरिका प्रयोग गरेका कारण, हाम्रो अनुभव प्रयोग गरेका कारण, हाम्रो आफ्नै काम गर्न आफ्नै ज्ञान प्रयोग गरेका कारण हामीले पूर्णतः येशू ख्रीष्टको आज्ञालाई पालन गरिरहेका थिएनौँ। त्यसकारण त्यो मध्यरातमा ग्रेस र मैले हामीले प्रशिक्षकहरूका लागि प्रशिक्षणलाई हाम्रो गुरु योजनामा राख्यौँ। हामीले समग्र दुनियाँमा केवल 2 प्रकारका मानिसहरू मात्र छन् भनेर लेख्यौँ। अरू मानिसहरू छैनन्, बचाइएकाहरू र हराएकाहरू। हराएकाहरूका लागि हामीले तिनीहरूलाई येशूको माया बाँड्नुपर्छ र तिनीहरूलाई क्रिस्चियन बन्न दिनुपर्छ र त्यसपछि तुरुन्तै अरूलाई तालिम दिने प्रशिक्षक बनाउन तिनीहरूलाई तालिम दिनुपर्छ। बचाइएकाहरूका लागि तिनीहरूलाई तुरुन्तै अरूलाई तालिम दिने प्रशिक्षक बनाउन तालिम दिनुपर्छ। त्यसपछि हामी हरेक दिन, हरेक हप्ता, हरेक महिना कति मानिसहरूलाई क्रिस्चियन बनाउन सक्यौँ भनेर गन्ती गर्छौँ र तुरुन्तै तिनीहरूलाई अरूलाई तालिम दिने प्रशिक्षक बनाउन तालिम दिन्छौँ। त्यसपछि फेरि हरेक दिन, हरेक हप्ता, हरेक महिना हामीले कति मानिसहरूलाई प्रभुमा ल्यायौँ भनेर गन्ती गर्छौँ र फेरि तुरुन्तै तिनीहरूलाई अरूलाई तालिम दिने प्रशिक्षक बनाउन तालिम दिन्छौँ। पछि हामीले हिसाब गऱ्यौँ र पत्ता लगायौँ कि यदि हामीले यो प्रशिक्षणका लागि प्रशिक्षक तरिकालाई प्रयोग गर्यौँ भने आगामी 3 वर्षमा हामी 18,000 मानिसहरूलाई क्रिस्चियन बनाउन सक्छौँ र हामी 2,000 मण्डलीहरू सुरु गर्न सक्छौँ। त्यसपछि हामीले यी सङ्ख्याहरूलाई हाम्रो गुरु योजनाको सुरुवातमा राख्यौँ। जब हामी हाम्रो गुरु योजना लेखिरहेका थियौँ, हाम्रो तालिम निर्देशकले हाम्रो गुरु योजना हेर्नुभयो। उहाँले भन्नुभयो, साह्रै राम्रो गुरु योजना देखिन्छ, तर के हुन्छ हेरौँला नि। हामीले ठुलो सङ्ख्या लेखेका कारण उहाँले विश्वास गर्न सक्नु भएन भन्ने हामीले बुझ्यौँ। के यो सही हो? तर ग्रेस र म हामी निकै उत्साहित थियौँ। सन् 2000 को नोभेम्बरमा जब हामी फेरि हाम्रो पुरानै मिसन क्षेत्रमा फिर्ता आयौँ, हाम्रो पहिलो तालिम समूह निकै ग्रामीण क्षेत्रमा थियो। गाउँका साना मण्डलीहरूमा त्यहाँ 57 वटा मण्डलीहरू थिए र तिनीहरू सबै खेतालाहरू थिए। तर परमेश्वरलाई धन्यवाद, पहिलो शुक्रबारका रातमा करिब 30 जना किसानहरू हाम्रो तालिममा सहभागी भए। त्यो तालिमको बेलामा हामीले उनीहरूलाई चुनौती दिनका लागि येशूको महान आज्ञालाई प्रयोग गर्यौं। सुसमाचार सुनाउँदा हरेकलाई प्रशिक्षक बनाउनका लागि तालिम दिन। तर अचानक तिनीहरूले मलाई रोके। तिनीहरूले मलाई, पास्टर, हामी सबैलाई सुसमाचार सुनाउन आवश्यक छ भन्ने थाहा छ, तर हामीलाई कसरी सुसमाचार सुनाउने भन्ने थाहा छैन। हामीलाई थाहा छ भन्यौं। आज क्रिस्चियनहरू सुसमाचार सुनाउन सक्दैनन् केवल 2 कारणहरूले। पहिलो, थुप्रै मानिसहरूले मैले कसलाई सुसमाचार सुनाउने भन्ने मलाई थाहा छैन भन्दछन्। दोस्रो नम्बर, उनीहरूलाई के भन्ने थाहा छैन। आज राति यो 2 समस्याको समाधान गर्न म तपाईहरूलाई सहायता गर्नेछु। सर्वप्रथम मैले हरेकलाई एउटा कापीको पाना दिए
त्यसपछि मैले तिनीहरू सबैलाई एकछिन आँखा बन्द गर्न र उनीहरूसँग जोडिएका मानिसहरूलाई स्मरण गर्न भने। ती मानिसहरू परिवारका सदस्य, तपाईँका छिमेकीहरू, आफन्तहरू, तपाईँका नजिकका साथीहरू, तपाईँले चिन्ने जो कोही पनि हुन सक्छ जो क्रिस्चियन होइन। तपाईँले तिनीहरूको नामको सूची बनाउनु पर्नेछ। मैले उनीहरूलाई 15 मिनेट समय दिएँ। हरेकलाई तिनीहरूको नामावलीमा लेख्न लगाएँ। त्यसपछि मैले सबैलाई हेरेँ र अधिकांश मानिसहरूले 20 देखि 30 वटा नामहरू लेखेको देखेँ। मैले त्यो रातमा याद गरेँ। मैले 17 वटा नामहरू लेखेको थिएँ। त्यसपछि मैले तिनीहरूलाई अहिले नै आफ्नो सूचीमा हेर्नुहोस् भने। यी व्यक्तिहरूको तपाईँसँग त सम्बन्ध छ, तर तिनीहरू अक्रिस्चियनहरू हुन्। त्यसकारण आजदेखि तपाईँको एक जिम्मेवारी छ। तपाईँले तिनीहरूको नामै लिएर प्रार्थना गर्नुपर्छ। तर तपाईँले केवल स्वर्गीय पिता कहाँ ती नाउँहरू भनेर मात्र हुँदैन। तपाईँले विस्तृत रूपमा पितासँग कुराकानी गर्नुपर्छ। जस्तो मेरो पहिलो नाउँमा मेरो अङ्कल जियाङ हुनुहुन्थ्यो। तपाईँले पितासँग मेरो अङ्कल जियाङ कहाँ हुनुहुन्छ भनेर सोध्नुपर्छ। अहिले उहाँ कस्तो स्थितिमा हुनुहुन्छ वा उहाँलाई के चाहिएको छ। उहाँको हृदय छुनुहोस् भनेर पवित्र आत्मालाई भन्नुहोस्। उहाँको हृदय कोमल पार्न, उहाँलाई एक भोको हृदय दिन, उहाँको हृदय तयार पार्न र आफ्नो लागि पनि प्रार्थना गर्नुहोस्। तपाईँको हृदय तयार पार्नु भएको होस् र तपाईँलाई मौका जुटाउनु भएको होस् भनेर प्रार्थना गर्नुहोस्। अङ्कल जियाङलाई कसरी सुसमाचार सुनाउने भनेर जान्नका लागि शब्दहरू दिन। हरेक दिन तपाईँले यसरी प्रार्थना गर्नुपर्छ, स्वर्गीय पिता, हामी तपाईँसँग एकसाथ काम गर्नेछौँ। त्यसपछि मैले उनीहरूलाई 5 वटा नाउँहरूमा गोलाकार चिन्ह लगाएर एउटा समूह विभाजन गरेर त्यसलाई समूह 1 बनाउन भने। समूह 2 मा 5 नाम, समूह 3 मा 5 नाम। किन थाहा छ तपाईँलाई? किनकि तपाईँलाई एक टार्गेट दिन चाहन्छु। भोलि बिहानदेखि हरेक हप्तामा तपाईँले कम्तीमा तपाईँको सूचीमा भएका 5 जनालाई सुसमाचार सुनाउनु पर्नेछ। त्यसपछि मैले उहाँहरूलाई अब तपाईँले नामावली र टार्गेट गरिएका मानिसहरू रहेका छन् भने तपाईँले कसलाई भन्न सक्नुहुन्छ। नम्बर 2, के सुनाउने भन्ने तपाईँलाई थाहा छैन। एकदम सजिलो छ, तपाईँको गवाही सुनाउनुहोस्। त्यसपछि मैले उनीहरूलाई अर्को एउटा कागजको पाना दिएँ। ल अब तपाईँहरू सबैले ती कागजहरूमा आफ्नो गवाही लेख्नुहोस्, तर छोटकरीमा लेख्नुहोला भने। किनकि अहिलेको समय सबैजना साह्रै व्यस्त छन्। मानिसहरूसँग तपाईँको लामो कथा सुन्ने समय छैन। 1 पानाको वा 1 मिनेटको वा 1.5 मिनेटको तपाईँको गवाही पर्याप्त हुन्छ। तर तपाईँको कथालाई 3 भागमा विभाजन गर्नुहोस्। पहिलो भाग, विश्वास गर्नु अघिको मेरो जीवन। म पहिले कस्तो प्रकारको व्यक्ति थिएँ। जस्तै म एक सधैँ अशान्तिले भरिएको व्यक्ति थिएँ वा म सजिलै छिट्टै रिसाउने व्यक्ति थिएँ। तपाईँको अवस्थाको बारेमा लेख्नुहोस्। दोस्रो भाग, कहिले र कसरी क्रिस्चियन हुनुभयो। तेस्रो भाग, क्रिस्चियन भइसकेपछिको जीवन। अहिले म कस्तो आनन्दमय जीवन बिताइरहेको छु। तपाईँको कथा लेख्नुहोस्। त्यसपछि मैले उनीहरूलाई ल अब उठेर तपाईँको कथा 5 पटक चर्को आवाजमा पढ्न भने। थाहा छ किन? किनकि हरेकले आफ्नो गवाही सजिलै लेख्न सक्छ, तर थोरैले मात्र अरूलाई मजाले सुनाउन सक्छन्। 5 पटक भनिसकेपछि भने तपाईँलाई गवाही कण्ठ हुनेछ। हरेकले 5 पटक अभ्यास गर्नुपर्छ। मैले तिनीहरूलाई जोडीमा विभाजन गरेँ। मैले उनीहरूलाई एक अर्काका गवाही सुन्न भने। एक अर्काको गवाही सुनेपछि एक अर्कालाई मद्दत गर्ने र सच्याउने हाम्रो जिम्मेवारी हुन्छ। सर्वप्रथम, के तपाईँले बुझ्न नसक्नु भएको कुनै भाग रहेको छ? तपाईँले बुझ्नु भएको छैन भने सोध्नुपर्छ। यदि तपाईँले उहाँको कथा बुझ्न सक्नु भएन भने अरू मानिसहरूले पनि उहाँको कथा बुझ्न सक्ने छैनन्। दोस्रो नम्बरमा, यदि उनीहरूले कुनै ठुला बाइबलीय शब्दहरू प्रयोग गरेको देख्नुभयो भने गवाही सुनाउँदा बाइबलीय शब्दहरू प्रयोग नगर्नुहोस्, किनकि गैर क्रिस्चियनहरूले यसलाई बुझ्न सक्दैनन्। तेस्रो नम्बरमा, हामी कसरी एकअर्काका कथाहरू अझ रोचक बनाउन सक्छौँ त, ताकि मानिसहरू तपाईँको गवाही सुन्न उत्सुक हुन्। त्यसकारण मलाई उनीहरूले एक अर्कासँग अभ्यास गरेको र मद्दत गरेको राम्रो लाग्यो। त्यसपछि मैले भने, ल ठिक छ, तपाईँले नामको सूची बनाउनु भयो, अब कसलाई सुनाउने भन्ने थाहा भयो र तपाईँको गवाही पनि तयार छ। उनीहरूलाई के सुनाउने भन्ने पनि थाहा भयो। तर म तपाईँलाई भन्न चाहन्छु, हुन सक्छ तपाईँको गवाहीले मानिसहरूको हृदय छुनेछ, तर त्यति मात्रै पुग्दैन,
किनकि तिनीहरूलाई अझै पनि येशू को हुनुहुन्छ भन्ने थाहा छैन। तिनीहरूलाई मुक्तिको बारेमा थाहा छैन। त्यसकारण तपाईले आफ्नो गवाही सुनाइसकेपछि तपाईले येशूको कथा सुनाउनु पर्छ। यहाँ दुईवटा आधारभूत पाठहरू छन्। आजको रात म तपाईहरूलाई पाठ 1 सिकाउनेछु, मुक्तिको निश्चयताको बारेमा। त्यसकारण मैले हरेकलाई पाठ 1 को एक प्रति दिएँ। त्यसपछि मैले उनीहरूलाई अब म तपाईलाई बिस्तारै सिकाउनेछु भने, तर मैले भनेको बाइबलका प्रत्येक वचनलाई तपाईले लेख्नु पर्नेछ। मैले भन्ने प्रत्येक उदाहरणलाई तपाईले लेख्नु पर्नेछ, किनकि मैले तपाईलाई सिकाइसकेपछि लगत्तै तपाईले एकअर्कालाई सिकाउने अभ्यास गर्नुपर्छ। भोलिदेखि तपाईले अरूलाई सिकाउनु पर्नेछ। मैले उनीहरूलाई सिकाइसकेपछि उनीहरूलाई एकअर्कासँग अभ्यास गर्न लगाएँ। त्यसपछि अभ्यास गर्न लगाएँ। प्रशिक्षकहरूका लागि प्रशिक्षणमा अभ्यास निकै महत्त्वपूर्ण रहेको छ र तिनीहरूले सहज महसुस नगरेसम्म उनीहरूलाई अभ्यास गर्न लगाउनु पर्छ। तिनीहरूसँग भोलिदेखि नै अरूलाई सिकाउन सक्ने विश्वास थियो। त्यसपछि मैले हरेकलाई पाठ 1 को 5 प्रतिहरू दिएँ। मैले उनीहरूलाई भोलिदेखि तपाईले समूह 1 को 5 जनालाई सिकाउन सुरु गर्नुपर्नेछ भने उनीहरूलाई तपाईको कथा र येशूको कथा सुनाउनुहोस् र त्यसपछि पाठ 1 सिकाउनुहोस्। तपाईले उनीहरूलाई एकसाथ भेला गर्नु पर्दैन। यदि तपाईले कुनै व्यक्तिलाई घरमा, बाटोमा वा रेस्टुरेन्टमा भेटाउनु भयो भने त्यही नै तपाईको कथा र येशूको कथा सुनाउनुहोस्। तर यदि तपाईले समूह 1 का मानिसहरूलाई अर्को हप्तामा भेटाउन सक्नु भएन भने तपाईले समूह 2 वा 3 बाट 5 जनालाई सुनाउनुहोस्। तर अर्को हप्ता कम्तीमा तपाईले 5 जनालाई सुनाउनै पर्छ। हरेकले हुन्छ भने मैले उनीहरूका लागि प्रार्थना गरेँ। मैले उनीहरूका लागि प्रार्थना गरिसकेपछि भने अर्को एउटा कुरा छ। यो अति नै महत्त्वपूर्ण कुरा हो। तपाईले यो कुरा आफ्नो दिमागमा राख्नुपर्छ। तपाईले उनीहरूलाई आफ्नो कथा र येशूको कथा सुनाउँदा उनीहरूसँग कुनै अनुमति लिनु हुँदैन। हामी सधैँ एक असल व्यक्ति बन्ने कोसिस गर्छौँ। हरेक समय हामी येशूको प्रेम बाँड्छौँ। हामी मानिसलाई सधैँ के तपाईलाई येशूको प्रेमको कथा सुनाउन सक्छु भनेर सोध्छौँ। तर यदि उनीहरूले भने हामी मौका गुमाउँछौँ। मैले उनीहरूलाई आफ्नो कथा सुनाएँ। मैले अस्पतालमा च्याप्लिनको रूपमा 20 वर्ष काम गरेको छु। प्रत्येक पटक म मेरो बिरामी कहाँ जाँदा हरेक बिरामीहरू बिस्तारामा पल्टिरहेका हुन्थे। तिनीहरू दौडिने र भाग्ने कुरै भएन। उनीहरूलाई सुसमाचार सुनाउन निकै सजिलो लाग्छ, हैन? हरेक दिन मैले उनीहरूलाई कस्तो हुनुहुन्छ, केही आराम लाग्दैछ कि भनेर सोध्थेँ। त्यसपछि मैले आफ्नो परिचय दिन्थेँ। मैले म अस्पतालको च्याप्लिन हुँ भन्थे। अहिले भने म तपाईलाई येशूको प्रेमको बारेमा बाँड्न चाहन्छु, हुन्छ? त्यो समय कतिपयले मलाई राम्रोसँग जवाब दिन्थे। उनीहरू मेरो कुरा सुनिसकेपछि म उनीहरूलाई येशूको बारेमा भन्थे। थुप्रै बिरामीहरूले हुँदैन भन्थे। म थाकेको छु, मलाई नसताउनुहोस्। म साह्रै दुखित हुन्थेँ। त्यो एक सरकारी अस्पताल हो। यदि मैले निरन्तर येशूको बारेमा कुरा गरिरहेँ भने तिनीहरूले घन्टी बजाउन सक्थे, नर्सलाई बोलाउन सक्थे, सायद अस्पतालले मलाई निकालिदिन सक्थ्यो। त्यो समयमा मेरो हिसाब अनुसार 15 वटा बेडहरूमध्ये केवल 1 वा 2 व्यक्तिले मात्र मेरो कथा र येशूको कथा सुने। अरू सबैले सुन्दैनौ भने। अस्पतालमा मसँग सुसमाचार सुनाउने राम्रो मौका छ भन्ने सोचेको थिएँ। तर सत्यता भनेको त्यहाँ सुसमाचार सुनाउने मौका नै थिएन। म साँच्चै दुखित भएँ। तर एक दिन म र ग्रेस हामीले ताइवान गएपछि ताइवानका मानिसहरू छिट्टो खाना खान्छन्। त्यहाँ धेरैले तातो दुध पिउन मन पराउँछन्। हरेक समय हामीले तातो दुध अर्डर गरेको बेला तिनीहरूले सधैँ के तपाईँ तातो दुधमा एउटा ताजा अन्डा पनि राख्न चाहनुहुन्छ भनेर सोध्थे। यो निकै स्वादिलो हुन्छ, तर मेरा लागि भने त्यो निकै महँगो हुन्थ्यो। त्यसकारण हरेक पटक मैले नाइ, पर्दैन, अन्डा नाइ भन्थे। तर एक दिन हामी एउटा स्टोरमा गएर मलाई दुध दिनुहोस् भनेर माग्दा तिनले अचानक सोधे, एउटा अन्डा वा 2 अन्डा? मैले एउटा अन्डा भने। म बसिसकेपछि ग्रेसले भनिन्, तपाईले आज किन अन्डा मगाउनु भयो? उसले मलाई अन्डा चाहिन्छ कि चाहिँदैन भनेर सोधेन भने। उसले केवल एउटा वा 2 वटा भनेर मात्र सोध्यो। थाहा छ तिमीलाई ऊ निकै स्मार्ट छ, थाहा छ? त्यसपछि मैले त्यो व्यक्तिलाई ध्यानसँग हेरेँ। हरेक पटक जब कुनै ग्राहकले दुध माग्थे उसले सधैँ एउटा वा 2 वटा अन्डा भनेर सोध्थ्यो। त्यसकारण सबैले हुन्छ भन्थे, 1 वा 2 वटा। थाहा छ कसैले पनि नाइ भन्दैन थियो। मैले ग्रेसलाई त्यो व्यक्ति एकदम स्मार्ट छ भने। उसले सधैँ 1 वा 2 अन्डा चाहियो भनेर सोध्थ्यो, चाहिँदैन, हो वा होइन।
त्यसपछि हामीले हुन्छ हुँदैन भन्ने प्रश्नको बारेमा कुरा गर्यौं। यदि असल सन्देश हो भने यसलाई उनीहरूलाई दिइहालौं। हामीले किन उनीहरूलाई हुन्छ वा हुँदैन भनेर सोध्ने। त्यसपछि हामीले येशूले भन्नुभएको एउटा कथा भन्यौं। एउटा असल गोठाला थिए, उनका 100वटा भेडाहरू थिए। एक दिन उनको एउटा भेडा हरायो। उनले त्यसलाई खोज्नका लागि बाँकी 79वटालाई छोड्नु पर्यो। जब उनले हराएको भेडालाई भेट्टाए, उनले त्यो सानो भेडासँग कसरी कुरा गरे होलान्? सानो भेडा, तिमी घर जान चाहन्छौ? के म तिमीलाई हाम्रो नयाँ घरमा लैजान सक्छु? हुन्छ? अवश्य होइन, होइन त? किनकि तिमी मेरो हौ। तिमी हराएका थियौ, तर आज मैले भेट्टाएँ। त्यसकारण त्यसलाई घर जान भन। एकदमै खुसी, रमाहट, कुनै अनुमति लिन आवश्यक छैन, होइन? आज संसारका सबै मानिसहरू परमेश्वरद्वारा सृष्टि गरिएका हुन्। तिनीहरू परमेश्वरका हुन्, तर हराएका हुन्। तर आज जब हामी हराएकाहरूको सामना गर्छौं, हामी तिनीहरूलाई किन सोध्छौं? सुसमाचार हामीले तिनीहरूलाई सिधै दिनुपर्छ। हामी अनुमति लिनका लागि सोध्नु पर्दैन। यसरी जब म हङकङमा फिर्ता आएँ, मैले तरिका बदलिएँ। मैले अझै पनि उनीहरूलाई आज कस्तो छ, तपाईलाई राम्रो महसुस भइरहेको छ भनेर सोध्छु। त्यसपछि बस यति नै। म को हुँ भन्ने तपाईलाई थाहा छैन। पहिले म साह्रै खराब मानिस थिएँ। हरेक दिन म श्रीमतीसँग अरूसँग झगडा गरिरहन्थेँ। त्यसपछि हरेकले मेरो कथा सुन्थे। कसैले पनि नाइ म तपाईको कुरा सुन्न चाहन्न भन्दैनथे र म उनीहरूलाई सुनाइरहन्थेँ। जब येशू मेरो जीवनमा आउनुभयो, येशू मेरो जीवनमा आउनु भएपछि अहिले भने हामी एकदमै सुन्दर जीवन जिइरहेका छौं। धेरै बिरामीहरूले मेरो कथा सुने र त्यसपछि तपाईको कथा साह्रै सुन्दर छ भने यो त आश्चर्य कर्म जस्तै गजब छ। त्यसपछि भने म पर्खिन, लगत्तै उनीहरूलाई पाठ 1 सिकाएँ। बधाई छ, तपाई पनि स्वर्गीय पिताको छोराछोरी हुनुहुन्छ। अहिले नै कसरी भन्ने कुरा बताउँछु। थोरै परिवर्तन, मेरो रेकर्ड नै तोडियो। त्यहाँका 15वटा बेडमा भएका 10 जना बिरामीहरूले मेरो कथा र येशूको कथा मजाले सुने। धेरै मानिसहरूले येशूमा विश्वास गरे। मैले यसरी 30 जना किसानहरूसँग कुरा गरेँ। भोलिदेखि तपाईले आफ्नो र येशूको कथा सुनाउँदा अनुमति नमाग्नुहोस्। अर्को हप्ता फेरि भेटौँला। म तपाईहरुलाई पाठ 2 सिकाउने छु। अर्को हप्ता सबैजना भेला भए र मैले उनीहरूलाई सोधेँ, तपाईले गत हप्ता कति जना मानिसहरूलाई सुसमाचार सुनाउनु भयो? केवल 11 जनाले सुसमाचार सुनाएका रहेछन्। तिनीहरूले सुसमाचार सुनाउँदा के कस्तो भएको थियो भनेर मैले तिनीहरूलाई सोधेँ। मैले 3 जना मानिसलाई सुसमाचार सुनाउने कोसिस गरेँ, तर कसैले पनि यसोलाई पछ्याउन चाहेन। मैले भने 1 जनालाई ग्रहण गराएँ। राम्रो, हालेलुया। त्यहाँ एक वृद्ध किसान थिए। उनले भने, पास्टर, मैले गत हप्ता 11 जनालाई ग्रहण गराउन सफल भएँ। मैले भने, गजब, कसरी सुनाउनुस् त हामीलाई? उनी उभिए र मैले विश्वास गरेको 20 वर्षभन्दा बढ्ता भयो भने, तर कसैले पनि मलाई कसरी आफ्नो र येशूको कथा सुनाउने भन्ने सिकाएन। तर गत हप्ता मैले त्यो तरिका भेट्टाएँ। मैले कसरी आफ्नो र येशूको कथा सुनाउने भन्ने कुरा जाने। मेरो गाउँमा जम्मा जम्मी 34वटा परिवारहरू छन्। गत हप्ता म 33वटा घरहरूमा गएँ। मैले आफ्नो र येशूको कथा सुनाएँ। मैले मेरो गाउँका प्रत्येक व्यक्तिलाई सुनाएँ। त्यसपछि 11 जनाले येशूमा विश्वास गरे। धन्यवाद परमेश्वर, उनी एक शान्तिका पुत्र हुन्। परमेश्वरले उनलाई छान्नुभयो। त्यो दिन मैले उनलाई दोस्रो पाठ सिकाएँ, प्रार्थनाको बारेमा। तिनीहरूलाई जोडीमा सिकाइसकेपछि र एकअर्कासँग अभ्यास गर्न लगाएँ। अभ्यास गराइसकेपछि मैले उनीहरूलाई गृह कार्य दिएँ। यदि गत हप्ता तपाईले 3 जना व्यक्तिलाई क्रिस्चियन बनाउनु भयो भने म तपाईहरुलाई पाठका 3वटा प्रतिहरू दिन्छु। किनकि जब तपाई घरमा जानुहुन्छ, तपाईले नयाँ व्यक्तिलाई पाठ सिकाउनु पर्ने हुन्छ, हैन त? तर म तपाईहरुलाई अझै 15 प्रति पाठहरू दिनेछु। थाहा छ किन? किनकि जब तपाई घरमा जानुहुन्छ, तब नयाँ व्यक्तिलाई पाठ 2 सिकाउनुहोस् र त्यसैगरी तपाईले नयाँ विश्वासीहरूलाई नामको सूची बनाउन र उनीहरूको गवाही लेख्न पनि चाहिन्छ। र हरेकलाई पाठ 1 को 5 प्रतिहरू दिनुहोस्। तिनीहरूलाई अभ्यास गर्न लगाउनुहोस् र अरूलाई यही विधि अनुसार सिकाउन लगाउनुहोस्। मैले ती मानिसहरूलाई हाम्रो समूहमा ल्याउन भनेको छैन। मेरो समूह ठूलो संख्याको बनोस् भन्ने म चाहन्न, किनकि म तपाईहरुलाई एक प्रशिक्षक, एक चेला बनाउन तालिम दिइरहेको छु। त्यसकारण जे म तपाईलाई सिकाउँछु, तपाईले तिनीहरूलाई पनि यही तरिकामा सिकाउनु पर्छ र तिनीहरू आगामी पुस्तालाई पनि यही तरिकामा नै सिकाइरहनेछन्। तपाईलाई कति सामग्रीहरू चाहिन्छ म तपाईलाई दिनेछु, तर मानिसहरूलाई यो समूहमा भने नल्याउनुहोस्।
जसरी मैले तपाईलाई तालिम दिएको छु त्यसरी नै तिनीहरूलाई पनि तालिम दिनुहोस् र तपाईका समूहका मानिसहरूले आफ्ना समूहका मानिसहरूलाई सिकाउनेछन् जसरी तपाईले तिनीहरूलाई पुस्तौं पुस्तासम्म सिकाउनुहुन्छ। हामीले सन् 2000 को नोभेम्बरको अन्त्यबाट तालिम सुरु गरेका थियौं र केवल 3 महिना भित्रमा ती 30 जना किसानहरूले 200 नयाँ विश्वासीहरू बनाउन सफल भए र तिनीहरूले 27 नयाँ झुण्डहरू सुरु गरे। हामीले महान आज्ञा पालन गरेका कारणले मात्रै यो भयो। हामीले ती 30 जना किसानहरूलाई प्रशिक्षक एक चेला बनाउन तालिम दियौं। केवल 3 महिनामा मात्रै हङकङमा हाम्रो 3 वर्षको भन्दा पनि उत्कृष्ट नतिजा देखियो। परमेश्वरलाई धेरै धन्यवाद। T40 प्रशिक्षकका लागि प्रशिक्षण कुनै नयाँ कुरा होइन, यो केवल हामीले येशूको महान आज्ञा मान्नु हो। यसरी त्यो समयमा त्यसै बेला हरेक शहरमा, हरेक नगरमा, हरेक मण्डलीमा, घरेलु मण्डलीहरूमा हामीले हरेकलाई एक प्रशिक्षक चेला बनाउनका लागि तालिम दियौं। परमेश्वरलाई धन्यवाद। धेरै मानिसहरूका जीवन बदलिए र T40 केवल मेरो क्षेत्र दक्षिण पूर्वी एसियामा मात्रै काम गर्दैन, तर यसले एसिया, मध्य एसिया, मध्य पूर्व, अफ्रिका, युरोप, उत्तरी अमेरिका, दक्षिण अमेरिकामा अहिले समस्त संसारमा काम गरिरहेको छ। समस्त 150 वटा फरक देश र क्षेत्रहरूमा मानिसहरूले T40 प्रयोग गर्दछन्। लाखौं लाख मानिसहरू परिवर्तन भएका छन्। परमेश्वरलाई धन्यवाद। T40 कुनै नौलो कुरा होइन, हामीले येशूको महान आज्ञा पालन गर्ने र पछ्याउने भएकाले र यो कुरा स्वर्गीय पिताको हृदय हो भन्ने पनि हामीले जानेका छौं। स्वर्गीय पिता, उहाँले तपाईलाई प्रेम गर्नुहुन्छ र तपाईद्वारा नै स्वर्गीय पिताले तपाईका मानिसहरूलाई बचाउन चाहनुहुन्छ। उहाँ स्वर्गीय पिता हुनुहुन्छ। स्वर्गीय पिता तपाईसँगै हिँड्नुहुन्छ र अर्को कुरा, हामी पवित्र आत्माको शक्तिद्वारा काम गर्छौं। हाम्रो आफ्नै शक्तिमा हामी केही गर्न सक्दैनौं, तर पवित्र आत्माद्वारा हामी सबै कुराहरू गर्न सक्छौं। परमेश्वरलाई धन्यवाद। तपाईले येशूको महान आज्ञा पालन गर्नुभएको छ भन्ने म आशा गर्छु। कसैलाई पनि नछानेर हरेकलाई येशूको प्रेमको कथा सुनाउनुहोस् र तुरुन्तै हरेकलाई एक प्रशिक्षक, एक चेला बनाउनुहोस्। परमेश्वरले तपाईलाई आशीष दिउन्।